काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपक्षी विभागले अनुगमन गर्दै वाइवाई चाउचाउको खाद्य गुणस्तर असाध्यै खतरामा परेको भन्दै 2,00,000 जरिवाना गर्ने निर्णय गरेको विषय सार्वजनिक गर्यो। महानगरले गरेको प्रयोगशाला परीक्षणको रिपोर्ट अनुसार चाउचाउमा एसिड भ्याल्यू 13.934 mg KOH प्रति ग्राम तेल देखिएको दावी गरिएको छ। यसको भ्याल्यू 1 mg KOH प्रति ग्राम बढी तेल हुन नहुने खाद्य गुणस्तरको मापदण्ड रहेको छ। यस्तोमा महानगरले वाइवाईलाई जरिवाना गरेपछि चौधरी ग्रुपले भने यसलाई सहज रूपमा लिन सकिरहेको छैन। 40 देशहरूमा बिक्री भइरहेको स्वदेशी ब्रान्डलाई योजनाबद्ध रूपमा हमला गरिएको भन्दै चौधरी ग्रुपले प्रतिवाद गरेको छ। तर चौधरी ग्रुपले अन्य देशहरूमा बेच्ने गुणस्तरकै वाइवाई नेपालमा पनि बिक्री गरिरहेको छ त भन्ने प्रश्न उपभोक्ता तथा अधिकार कर्मीले उठाएका छन्। महानगरको रिपोर्टले वाइवाईमा घातक रोग क्यान्सर समेत हुन सक्ने भनिएको छ। चाउचाउको गुणस्तर नहुनुमा भने तेलको गुणस्तर कम भएको बताइएको छ। तर जरिवाना गर्ने महानगरमाथि वाहवाहीदेखि आलोचना गर्नेहरू भने बढेका छन्। महानगरले गरेको गल्ती के? बजारमा मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्ने चाउचाउ भेटिएपछि जरिवाना तोकेको महानगरले चौधरी ग्रुपलाई काठमाडौँ महानगरभित्र गुणस्तर सुधार नगरेसम्म चाउचाउको बिक्री वितरणमा रोक लगाउनुको साथै बजारमा रहेका सबै चाउचाउ फिर्ता गर्न निर्देशन दिनुपर्नेमा जरिवाना र विक्रेताबाट चाउचाउ फिर्ता लैजाने प्रतिबद्धता मात्रै देखिन्छ। यस्तोमा वाइवाई प्रयोगकर्ताको स्वास्थ्यमा प्रतिकूल असर त पर्ने छ नै, महानगरले जरिवाना बाहेक गुणस्तर सुधारको ल्याब रिपोर्ट नपाएसम्म बिक्री वितरणमा रोक लगाउनुपर्नेमा महानगरले यस्तो गर्न सकेन। जुन महानगरको कमजोरी हो र यो विषयमा महानगर किन हत्कियो भन्ने प्रश्नहरू उठिरहेको छ। चौधरी ग्रुपको रोदन किन? वाइवाई विश्वका धेरै देशमा बिक्री हुने नेपाली ब्रान्डको चाउचाउ हो। वाइवाई बेचेर चौधरी ग्रुपले लाभ उठाए पनि यसले नेपाली उत्पादन पनि विश्व बजारमा जम्न सक्छ है भन्ने सन्देश त दिएको छ। तर कम गुणस्तरको चाउचाउ जनतामा पठाएर गरिएको खेलवाड 2,00,000 जरिवानाले परिपूर्ति गर्न सक्छ प्रश्न यहाँ हो। चौधरी ग्रुपले आफ्नो चाउचाउको ल्याब परीक्षण गरेर रिपोर्ट दिन तयार रहेको दावी गर्दै गरिरहेको प्रचार समेत आक्रोशको अभिव्यक्ति बन्न पुगेको छ। चाउचाउ उत्पादनमा कमजोरी भएको खण्डमा माफी माग्नुपर्ने कम्पनीले किन यसरी प्रचारबाजी गरिरहेको छ? यो समेत गम्भीर प्रश्न हो। राज्यलाई ठूलो लगानीबाट मद्दत गरिरहेको दावी गर्ने चौधरी ग्रुप र आरोप लाग्दा कुर्लिने चौधरी ग्रुपका सदस्यहरूले यो विषयलाई स्वास्थ्यप्रतिको प्रतिबद्धता भन्दा पनि कम्पनीको प्रतिष्ठासँग जोडेर हेर्न खोज्दैछ, जुन जनस्वास्थ्यमाथिको खेलवाड बाहेक हुनै सक्दैन। निकम्मा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग। महानगरले गरेको प्रारम्भिक कार्यवाही र जनस्वास्थ्यमाथि प्रतिकूल असर पार्ने ल्याब रिपोर्टपछि समेत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मौन छ। बजारमा वाइवाईको बिक्री वितरण नै रोक्नुपर्ने निकायको मौनताले थुप्रै प्रश्न उब्जाएको छ। अखाद्य वस्तु भएमा कार्यवाहीदेखि सबै किसिमका कुराहरू गर्ने अधिकार पाएको निकायको मौनतामाथि प्रश्न उठे पनि के विभागले वाइवाईमाथि कार्यवाही गर्ने हिम्मत गर्ला? अहिलेसम्म प्रतीक्षाको विषय बनिरहेको छ। सरकारको रहस्यपूर्ण मौनता। चौधरी ग्रुपले उत्पादन गरेको चाउचाउमाथि गुणस्तरको प्रश्न भए पनि सरकारले अचम्मको मौनता साधेको देखिन्छ। वाइवाईमा देखिएको कैफियतलाई निराकरण गर्नुपर्ने सरकारले किन देशभरबाट नमुना परीक्षण तथा बिक्री वितरणमा रोक लगाएन भन्ने प्रश्न उब्जिएको छ। काठमाडौँ महानगरपालिकाले गरेको ल्याब परीक्षण रिपोर्ट मागेर समेत हेर्न नसक्ने सरकारले के जनताको स्वास्थ्यप्रति सचेतता अप्नाउन सक्ला? यसतर्फ समेत जनताले प्रश्न गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।